तपाईले इजरायल र प्यालेस्टाइनको नक्सा हेर्नुभयो भने देख्नुहुनेछ इजरायलभित्र प्यालेस्टाइन र प्यालेस्टाइनभित्र इजरायल छ। भूगोलका हिसाबले पनि दुवै देश उस्तो ठुला होइनन्। नेपालको कोशी प्रदेश 25,905 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, तर सिङ्गो देश इजरायल 22,135 वर्ग किलोमिटरको छ। नेपालको डोल्पा जिल्ला 7,889 वर्ग किलोमिटर क्षेत्रफलमा पर्छ, तर प्यालेस्टाइन देश मात्र 6,020 किलोमिटरभित्र छ। अर्थात् इजरायल हाम्रो कोशी प्रदेशभन्दा सानो छ भने प्यालेस्टाइन डोल्पा जिल्लाभन्दा सानो छ। इजरायलमा झन्डै 92 लाख र प्यालेस्टाइनमा 50 लाखभन्दा बढी जनसङ्ख्या छ। तरक्कीका हिसाबले इजरायलले संसारलाई चकित पार्ने गरी कृषि, प्रविधि र सैन्य शक्तिमा आफूलाई अब्बल साबित गरेको छ। आँगन बाँडेर बसेका यिनै दुई छिमेकी दशकौँदेखि एकअर्काको ज्यानको भोका छन्। आखिर किन? इजरायल भन्ने देश कसरी जन्मियो? ऊ जन्मिँदा प्यालेस्टाइनलाई कसरी हानि पुग्यो? इजरायल प्यालेस्टाइनभित्र र प्यालेस्टाइन इजरायलभित्र कसरी पर्न गए? हमास कसरी किन जन्मियो? आज यसबारे विस्तृत बुझ्ने प्रयास गरौँ है त। इजरायल र प्यालेस्टाइन बीचको लडाईँ भूमि र धर्मसँग सम्बन्धित छ। यो हालसालै सुरु भएको विवाद पनि होइन, यो त 100 वर्षदेखि चलिरहेको सङ्ग्राम हो। जानकारीका लागि तपाईँलाई भनिहालौँ, 2 वर्ष अघि असारमा प्यालेस्टाइनका तर्फबाट हमास र इजरायल बीच 11 दिनसम्म बम हानाहान भएको थियो। तर त्यो बेला संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्धविराम भयो। त्यसको 2 वर्षपछि एकाएक हमासले छोडेको हजारौँ रकेटले इजरायललाई ठुलै क्षति पुगेको छ। तुरुन्त युद्ध घोषणा गरेर इजरायलले पनि हमास शासित गाजा क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ। प्यालेस्टाइनको कुरा गर्दा यो वर्ष इजरायलको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कमा बस्ने प्यालेस्टाइनीका लागि अहिलेसम्मको सबैभन्दा बढी हिंस्रक समय रह्यो। गत जुलाईमा इजरायली सेनाले गरेको कारबाहीलाई केही दशक यताकै सबैभन्दा ठुलो मानिएको छ। खास गरी जेनिन सहरमा यो कारबाही चलाइएको थियो। त्यहाँका मानिसले इजरायली नागरिकलाई आक्रमण गरेको इजरायली सेनाको दाबी छ, तर प्यालेस्टाइनीहरू आफ्नो जमिनमा विस्तार हुँदै गरेको इजरायली बस्तीको अतिक्रमणबाट जोगिने कोसिस गरेको बताउँछन्। अन्तर्राष्ट्रिय कानुन अनुसार यो इजरायली बस्ती अवैध हो। कालो कपडा लगाएका र बन्दुक उठाएका प्यालेस्टाइनीले इजरायली कारबाही विरुद्ध सडकमा समेत प्रदर्शन गरेका थिए। हमासले गरेको पछिल्लो आक्रमण इजरायलले गर्दै गरेको बस्ती विस्तारकै विरुद्धमा रहेको ठानिन्छ। यसबाहेक इजरायल र प्यालेस्टाइन बीच धर्मको लडाईँ पनि छ। भौगोलिक रूपमा इजरायल मुस्लिम छिमेकीहरूले घेरिएको छ। छिमेकी मात्र होइन, संसारका अधिकांश मुस्लिम देशसँग इजरायलको सम्बन्ध राम्रो छैन। जोर्डन, लेबनान, प्यालेस्टाइन, सिरिया, इजिप्टले घेरिएको इजरायलले सन् 1967मा यिनै छिमेकीसित युद्ध लडेको थियो। त्यो लडाईँ जितेर इजरायलले जोर्डन, प्यालेस्टाइन र सिरियाका केही हिस्सा नियन्त्रणमा लिएको थियो। तीमध्ये पूर्वी जेरुसलमलाई लिएर प्यालेस्टाइन र इजरायल बीच बारम्बार लडाईँ हुँदै आएको छ। त्यसैले संसारकै पुरानो मध्येको सहर जेरुसलम अशान्त हुने गरेको छ। इजरायलमा जेरुसलम नामको पुरानो सहर छ। यसलाई यहुदी, इस्लाम र इसाई धर्मावलम्बीहरू आफ्नो पवित्र स्थल मान्छन्। अहिले यो सहरलाई इजरायल आफ्नो राजधानी मान्छ। प्यालेस्टाइन चाहिँ यसलाई आफ्नो भावी राष्ट्रको रूपमा हेर्छ। जानकारीका लागि तपाईँलाई भनिदिउँ, दक्षिण एसियाबाट सबैभन्दा पहिला इजरायललाई देशको मान्यता दिएको हाम्रो देश नेपालले पनि जेरुसलमलाई इजरायलको राजधानी मानिसकेको छैन। त्यसैले नेपालको दूतावास इजरायलको तेलअभिवमै छ। जेरुसलम आफूबाट इजरायलले छिनेकाले भविष्यमा यो सहर फिर्ता ल्याउने प्यालेस्टिनीको सङ्कल्प छ। प्यालेस्टिनीहरू अरबी अर्थात् मुसलमान हुन्। पूर्वी जेरुसलममा अरबीहरूको बसोबास छ। त्यहाँ यिनीहरूको मस्जिद अल अक्सा पनि छ। बारम्बार विवाद भइरहने पूर्वी जेरुसलमको यो क्षेत्रमा यहुदीको टेम्पल माउन्ट र मुस्लिमहरूको मस्जिद अल अक्सा छ। जेरुसलम संसारको पवित्र स्थलहरूमध्ये एक मानिन्छ। सन् 2021मा 11 दिनसम्म भएको बमबारी, काटमार यही ठाउँलाई लिएर हो। कसरी सुरु भयो त इजरायल र प्यालेस्टाइन बीच धर्मको लडाईँ? इजरायल बेत्योसेफका सुकी बाराजानीका अनुसार प्राचीन कालमा अब्राहम नामका देवदूत जेरुसलममा थिए। उनलाई यहुदीहरूले आफ्नो भगवान मान्छन्। अब्राहमका 2 छोरा थिए, इस्माइल र इजाक। अब्राहम निकै धार्मिक, ईश्वरप्रति समर्पित थिए। एकपल्ट ईश्वरले अब्राहमको श्रद्धा र भक्ति परीक्षण गर्ने विचार गरे अनि आफ्ना देवदूतलाई अब्राहम भए ठाउँ पठाए। तिमी ईश्वरप्रति वास्तवमै इमान्दार छौ र भगवानप्रति साँच्चै अटुट श्रद्धा छ भने तिम्रो छोरा इजाकको बलि देऊ। अब्राहमले सहजै स्वीकारे। ईश्वरको इच्छा यही हो भने म आफ्नो छोराको बलि दिन तयार छु। उनी इजाकलाई लिएर बलि दिने ठाउँमा गए। त्यसपछि ईश्वरले प्रसन्न हुँदै देवदूत मार्फत सन्देश पठाए, अब्राहम, तिम्रो इमान्दारी र श्रद्धा भक्ति देखेर म खुसी भएँ।
तिमीले इजाकको बलि दिनु पर्दैन, उसको ठाउँमा एउटा भेडाको बलि दिए हुन्छ। अब्राहमले भेडाको बलि दिए र इजाक बचे। तिनै इजाकका छोरा थिए जाकब, जसको अर्को नाम इजरायल थियो। उनका 12 सन्तान भए। यिनै 12 सन्तानलाई 12 ट्राइब्स अफ इजरायल पनि भनिन्छ। यहुदीहरूको दाबी अनुसार उनीहरूलाई ईश्वरले वरदान दिएका थिए, अब्राहमका सन्तानले यही आफ्नो देश बनाउनेछन्, त्यसैले यसलाई ल्यान्ड अफ इजरायल भनिएको हो। अब्राहमले इजाकलाई बलि दिन तयार भएको स्थानमा आजभन्दा 3000 वर्ष पहिला राजा सोलोमनले यहुदीहरूका लागि एउटा मन्दिर बनाए। त्यसलाई इजरायलीहरू विश्वकै प्रथम मन्दिर मान्छन्। मन्दिर बनेको 500 वर्षपछि अर्थात् आजभन्दा 2500 वर्ष अगाडि आक्रमणकारीले मन्दिर भत्काइदिए। ईसापूर्व 500 तिर त्यही ठाउँमा यहुदीहरूको दोस्रो मन्दिर बनाइयो। 70 इस्वीमा रोमनका सेनाले दोस्रो मन्दिरमा पनि आक्रमण गरे र बाइजेन्टाइनहरूले त्यो क्षेत्र नै कब्जा गरे। यसपछि यहुदीहरू तितर बितर भए, उनीहरू आफ्नो ठाउँ छोडेर भाग्ने विवश भए। अहिले पनि त्यहाँ मन्दिरको अवशेष छ, जसलाई वेस्ट वाल भनिन्छ। यही पश्चिमी ढोका भएको क्षेत्रलाई टेम्पल माउन्टको नामले चिनिन्छ। यो भयो यहुदीको दाबी। उसो भए यही भूमिमा इस्लामको दाबी किन त? योसँग उनीहरूको के साइनो छ? पूर्वी जेरुसलममा बस्ने 66 वर्षीय अब्ले नूरका अनुसार 631 इस्वीमा इस्लाम धर्मका प्रवर्तक मोहम्मद त्यही क्षेत्रमा पुगेका थिए। उनले आफ्नो अल्लाहसँग भेट गरे। भनिन्छ उनले त्यही ठाउँमा अल्लाहसँग मिलेर इस्लाम धर्मको सिद्धान्त प्रतिपादन गरेका थिए र जनतालाई सन्देश दिएका थिए। मोहम्मदले अल्लाहसँग भेट गरी इस्लाम धर्मको सिद्धान्त प्रतिपादन गरेको भनिएको क्षेत्रमा एउटा मस्जिद बनाइयो। त्यसलाई मस्जिद अल अक्सा भनिन्छ। इस्लाम धर्मावलम्बीले संसारका 3 स्थानलाई पवित्र मान्छन्, मक्का, मदिना र अल अक्सा। मस्जिद अल अक्सा मुस्लिमहरूको पहिलो किब्ला हो। यो धरतीमा निर्माण भएको दोस्रो मस्जिद पनि यही रहेको बताइन्छ। 632 इस्वीमा मोहम्मदको निधन भयो। त्यहीँदेखि अरबीहरूले पश्चिम एसियामा रहेको सो क्षेत्रलाई आफ्नो पवित्र स्थान मान्न थाले। यो त्यही ठाउँ हो जुन अहिले जेरुसलमका नामले प्रख्यात छ। आफ्ना धर्मगुरु मोहम्मद बसेको इस्लाम सिद्धान्त प्रतिपादन गरेकाले अरबीहरूले त्यो क्षेत्र आफूहरूकै हुनुपर्ने निचोड निकाले। 70 इस्वीदेखि जेरुसलम र यसको आसपासका क्षेत्र यहुदीबाट खोसेर यहाँ बाइजेन्टाइन शासन चलिरहेको थियो। 636 इस्वीमा अरबीहरूले बाइजेन्टाइन साम्राज्यमाथि आक्रमण गरे। नभन्दै बाइजेन्टाइनहरूलाई घुँडा टेकाएर उनीहरूले यो क्षेत्र जिते। जहाँ आज इजरायल, प्यालेस्टाइन र जेरुसलम छ, त्यो अरबीहरूको कब्जामा गयो। जेरुसलमको पूर्वी भागमा यहुदीहरूको धर्मालय टेम्पल माउन्ट छ। त्यसको पूर्वतिर मस्जिद अल अक्सा छ। सन् 2021 10 मेमा विवाद सुरु भएको यही मन्दिर र मस्जिदलाई लिएर थियो। इजरायलमा क्रिस्चियन कति छन्? उनीहरूले पनि जेरुसलममा आफ्नो दाबी गरेको सुनिन्छ। वास्तविकता के हो? इजरायलमा इसाईहरू धेरै छैनन्। यद्यपि जेरुसलमको इतिहाससँग इसाईहरू पनि जोडिन आइपुग्छन्। उनीहरूको पनि जेरुसलममा आफ्नै खालको दाबी छ। यद्यपि अरबी र यहुदीका अगाडि अहिले उनीहरू निकै कमजोर छन्। इसाई धर्म मान्ने लिना अमेरिकाकी हुन्। इजरायल बसेर अध्ययन गरिरहेको उनी इतिहासकी विद्यार्थी हुन्। उनका अनुसार इसाईहरूका ईश्वर ईसा मसीहलाई सोही क्षेत्रमा सुली चढाइएको थियो। ईसा मसीहले जहाँ अन्तिम सास लिएका थिए, केही दिनपछि त्यही ठाउँमा उनी जीवित बनेर फर्केका थिए र प्रथम उपदेश त्यहीँबाट दिए। त्यसैले इस्लाम धर्म मान्नेहरू जेरुसलमलाई आफ्नो पवित्र स्थान मान्छन्। यसका लागि उनीहरू पनि युद्ध लडेका थिए। बाइजेन्टाइनलाई पराजित गरी 636 इस्वीदेखि यहाँ अरबीहरूले शासन गर्न थालेका थिए। तर 1079 इस्वीमा इसाईहरूले अरबीहरूलाई आक्रमण गरे। त्यो पहिलो धर्मयुद्ध अथवा क्रुसेड थियो। यो 1000 वर्ष अघिको कुरा हो। अरबीहरूको कब्जामा रहेको त्यो भूमि फेरि इसाईहरूको कब्जामा गयो। तर इसाईहरूले यसलाई धेरै लामो समयसम्म टिकाउन सकेनन्। 1186 इस्वी अर्थात् 88 वर्षपछि फेरि अरबीहरूले आक्रमण गरेर त्यो क्षेत्र जिते। इसाईहरूले अरबीलाई 3 पटक जति आक्रमण गरे, तर सफल भएनन्। बरु इसाई धर्मगुरुले मैदान उतारेका सैनिक र इसाई धर्मका अनुयायीहरूलाई मुसलमानहरूले समुद्रमा खसालेर मारिदिए। यो जमिनका लागि 5 पटक धर्मयुद्ध भएको इतिहासले देखाउँछ। पछि यो क्षेत्र इजिप्ट र त्यसपछि टर्कीले कब्जा गरेका थिए। इजरायल आफै चाहिँ कहिले कसरी बन्यो त? यसलाई देश कहिलेदेखि मान्न थालियो? पहिलो विश्वयुद्ध सुरु हुँदा इजरायल प्यालेस्टाइन क्षेत्र टर्कीको नियन्त्रणमा थियो। सन् 1917 मा बेलायतले टर्कीबाट त्यो क्षेत्र जितेको थियो। नोभेम्बर 1917 मा बेलायतीले एउटा घोषणा गरिदिए, संसारमा छरिएर रहेका यहुदीहरू यो क्षेत्रमा आएर बस्न सक्छन्। त्यसपछि यहुदीहरू यहाँ आएर बस्न थाले। तर अरबीहरूले यसको विरोध गरे। अरबी र यहुदी बीच सानोतिनो युद्ध हुन थाल्यो। यस्तो भिडन्त दोस्रो विश्वयुद्धसम्म चलेको थियो।
1947-48 यहाँ फेरि युद्ध भयो। यही बेलायतले अर्को घोषणा गरिदियो, यहाँ यहुदीहरूको देश हुनेछ जसलाई इजरायल भनिनेछ। जसरी भारत र पाकिस्तान छुट्याइएको थियो त्यसै गरी प्यालेस्टाइन र इजरायललाई बेलायतले विभाजित गरिदियो। तर जेरुसलेमलाई लिएर दुवै देश दृढ थिए। त्यसैले यसले फेरि युद्ध निम्त्याउँछ भनेर संयुक्त राष्ट्रसङ्घले जेरुसलेमलाई आफ्नो नियन्त्रणमा राख्यो। यहाँ दुई धर्मका मान्छे लडाईँ गरेरै सकिन्छन् भन्ने ठानेर संयुक्त राष्ट्रसङ्घले यस्तो गरेको थियो। त्यही पनि इजरायल र अरब बीच युद्ध रोकिएन। यो युद्धमा जोर्डनले जेरुसलेमको एउटा हिस्सा जित्यो जसलाई पूर्वी जेरुसलेम भनिन्छ। मे 1948 इजरायल स्वतन्त्र भयो। नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा इजरायलको पक्षमा भोट दिएको थियो। दक्षिण एसियाबाट इजरायललाई देशको मान्यता दिने नेपाल पहिलो देश थियो। त्यो बेला जेरुसलेमलाई छोडेर इजरायल र प्यालेस्टाइनले बराबरी भूमि पाएका थिए। तर युद्ध रोकिएन। सन् 1957 इजरायल र अरबीहरूबीच लडाईँ भयो। यसमा बेलायत र फ्रान्सले इजरायललाई साथ दिए। इजरायलले गाजा जित्यो। तर संयुक्त राष्ट्रसङ्घको दबावका कारण 1957 इजरायल गाजा फिर्ता गर्न बाध्य भयो। त्यसपछि सन् 1967 6 दिने युद्ध भयो। यो लडाईँ इजरायलका लागि जति चुनौतीपूर्ण थियो उति नै लाभदायक पनि बन्यो। युद्धको सुरुवात इजरायल र सिरियाको सीमाबाट भएको थियो। भूमि सम्बन्धी विवादले पछि भीषण सङ्ग्रामको रूप लिएको थियो। सन् 1948 देशको मान्यता पाएदेखि इजरायलले आफ्नो शक्ति निकै बढाएको थियो। सिरियासँगको युद्धमा इजरायलले गोलन हाइट कब्जा गर्यो। यो कुरा इजरायलको दक्षिणी छिमेकी इजिप्टलाई मन परेन र उसले रेड सीमा इजरायली जहाजहरू रोकिदियो। अर्कोतिरबाट ऊ इजरायललाई युद्धको निम्तो दिन थाल्यो। जसरी अहिले हमासले आक्रमण गरिरहेका बेला लेबनानतिरबाट हिजबुल्लाले इजरायललाई बोलाइरहेको छ। उत्तरमा सिरियासँग युद्ध चलिरहेका बेला दक्षिणबाट इजिप्टले इजरायलमाथि आक्रमण थाल्यो। पछि जोर्डन, लेबनान पनि इजरायल विरुद्धको युद्धमा सामेल भए। लगत्तै अन्य अरबी मुलुकले पनि इजरायललाई हान्न थाले। इजरायल एक्लै 7वटा मुस्लिम देशसँग युद्ध लड्यो। उसले सबैलाई पराजित गरिदियो। यही युद्धबाट इजरायलले सिरियाको गोलन, प्यालेस्टाइनको गाजा र वेस्ट ब्याङ्क जित्यो। यति मात्र होइन, जोर्डनको कब्जामा रहेको त्यो पवित्र स्थल पनि इजरायलले हात लियो। सन् 1967 सम्म त्यो पवित्र स्थलमा गैर मुसलमान जान पाउँदैन थिए। तर पछि गैर मुसलमान पनि पवित्र स्थलमा जान थाले। यसमा दुवै धर्मका कट्टरपन्थीहरू सन्तुष्ट थिएनन्। मुसलमानहरू वेस्ट वालमा यहुदीहरूको आउजाउ देखेर रुष्ट थिए। यहुदीहरू त्यहाँ आफ्ना लागि थप अधिकार खोजिरहेका थिए। त्यो बेलासम्म यहुदीहरू वेस्ट ब्याङ्कसम्म त जान पाउँथे, तर प्रार्थना गर्न पाउँदैनथे। त्यसैले बारम्बार यी दुई धर्मका अनुयायी बीच झडप भइरहन्थ्यो। यस्तै झडपका बीच 1982 यहाँ प्रहरीले गोली चलाउनु परेको थियो। त्यसमा कैयौँ मानिस मारिए। तर विवाद सुल्झिएन। इजरायलका लागि नेपालका पूर्व राजदूत प्रहलाद प्रसाईका अनुसार 2014 पनि यस्तै विवाद भएको थियो। प्रसाई भन्छन्, त्यो बेला इजरायल र हमास बीच 52 दिनसम्म बमबारी भएको थियो। यसपालिको छोटो भए पनि भयानक सङ्घर्ष थियो। यी दुई मुलुक बीचको तनाव यसै समाधान हुने छाँट देखिँदैन। 2018 सम्म तेल अभिव इजरायलको राजधानी थियो। तर उसले अब जेरुसलेमलाई आफ्नो राजधानी घोषणा गरिदियो। प्यालेस्टाइन र इजरायल बीच मध्यस्थता गरिरहेको अमेरिकाले इजरायलको उक्त कदमलाई तुरुन्तै साथ दियो। तेल अभिवबाट आफ्नो दूतावास जेरुसलेम सारेर। मध्यस्थता गरिरहेको देशले नै युद्धलाई निम्तो दिन सहयोग गरेको भन्दै मुस्लिम देशहरूले अमेरिकी कदमको विरोध गरे। अनि इजरायल र प्यालेस्टाइन बीच जमिन सम्बन्धी विवादको चुरो कुरा चाहिँ के हो? अरबीहरूले लखेटेका यहुदीहरू इजरायल फर्किँदै गर्दा सन् 1896 टर्कीको नियन्त्रणमा रहेको भूमि पूर्वी जेरुसलेममा यहुदी सङ्गठनहरूले अरबीहरूसँग जमिन किनेका थिए। 1967 इजरायलले युद्ध जितेपछि यहुदीहरूले त्यो जमिन खाली गर्न दबाब दिन थाले। यसमा पनि लफडा भएपछि सन् 1982 प्यालेस्टाइन र इजरायल बीच सम्झौता भयो। प्यालेस्टाइनले मान्यो यो भूमिमा इजरायलकै शासन हुनेछ, तर प्यालेस्टाइनीहरूलाई त्यहाँबाट निकाल्न पाउने छैन। यसमा इजरायल पनि सहमत भयो। पछि यो भूमिलाई लिएर विवाद भइ नै रह्यो। यहाँ रहेका अरबी समुदायलाई यहुदीले निकाल्न खोजेपछि यो मुद्दा इजरायलको सर्वोच्च अदालतमा पुग्यो। 10 मे 2021 इजरायलको सर्वोच्च अदालतबाट फैसला आयो। यहुदीले यो जग्गा किनेका हुन्, यसको वास्तविक मालिक तिनै हुन्। 10 मेमा यो फैसला आएको भोलिपल्ट ईद हुनेवाला थियो। अल अक्सा मस्जिदमा नमाज पढ्न मुसलमानहरू भेला हुँदै थिए। त्यही बेला यहुदीहरूले पनि इजरायल दिवस मनाउँदै थिए। प्रहरीले सुरक्षा सतर्कता बढाएको थियो। प्रहरीको दाबी अनुसार अल अक्सा मस्जिद क्षेत्रबाट गस्तीमा रहेको प्रहरी टोलीमाथि ढुङ्गामुढा हुँदा केही प्रहरी घाइते भयो। त्यसपछि प्रहरीले अल अक्सा मस्जिदभित्र छिरेर ह्यान्ड ग्रेनेड, रबर बमले हान्न थाल्यो। त्यस क्रममा 300 जना घाइते भए। बिस्तारै इजरायलले मस्जिद खाली गराएको छ। अल अक्सा मस्जिद अहिले इजरायलको कब्जामा छ। त्यहाँ प्रहरी चेकपोस्ट राखिएको छ। प्यालेस्टाइनसहित संसारका मुस्लिम देशहरूले इजरायलको यो कदमप्रति आपत्ति जनाइरहेका छन्।
पछिल्लोपल्ट इजरायललाई चकमा दिएर आक्रमण गरेको हमास कहिले किन जन्मियो त? इजरायल विरुद्ध सङ्घर्ष गर्नका लागि सन् 1987मा हमासको स्थापना भएको थियो। गाजामा हमासको शासन छ, त्यहीँबाट हमासले आक्रमण गर्ने गरेको छ। दक्षिणबाट अरबी देशले नै हमासलाई हतियार पठाउँछन्। इरान उसको मुख्य सहयोगी हो। हमासले इजिप्टसम्म जानका लागि गाजापट्टिबाट सुरुङ मार्ग बनाएको छ, जसको गहिराई करिब 150 फिटसम्म रहेको बताइन्छ। इजरायलले आक्रमण गरेको बेला हमास विद्रोहीहरू त्यही सुरुङमा छिर्छन्। हामीले माथि नै चर्चा गऱ्यौँ, नेपालको डोल्पा जिल्ला 7889 वर्ग किलोमिटरको छ, तर कुनै बेलाको ठूलो प्यालेस्टाइन अहिले केवल 6000 वर्ग किलोमिटरमा खुम्चिएको छ, त्यो पनि छिन्न भिन्न स्थितिमा। याद गर्नुपर्ने कुरा के छ भने सन् 1948मा बेलायतले इजरायल र प्यालेस्टाइनलाई करिब बराबरी जमिन दिएर छुट्याइदिएको थियो, तर धर्मयुद्धमा प्यालेस्टाइनले ठूलै मूल्य चुकाउनु परेको छ। इजरायलको तुलनामा प्यालेस्टाइनी कति शक्तिशाली छन् त? हमासलाई बिर्सने हो भने प्यालेस्टाइनीसँग आफ्नै सेना छैन, हतियार छैन। उनीहरूले जमिनका लागि बढीभन्दा बढी ढुङ्गामुढा गर्ने हुन्, तर हमासलाई टर्की, इजिप्ट, लेबनानले हतियार पठाउने गरेको बताइन्छ। यद्यपि 6-7वटा देशलाई 6 दिनमै गलाउने इजरायलले हमासलाई खासै ठूलो चुनौती ठान्ने गरेको छैन। हमाससँग कासम 123, ग्रेड, WS-1E जस्ता रकेट रहेको बताइन्छ। विज्ञहरूका अनुसार कासम 3 ले 12 किलोमिटर परसम्म आक्रमण गर्न सक्छ, ग्रेडले 20 किलोमिटर, W1E ले 45 किलोमिटरदेखि ठुलोमा 150 किलोमिटरसम्म मार हान्न सक्ने रकेट हमाससँग छ। तर अहिलेसम्म उसले हल्का रकेटको प्रयोग गरिरहेको बताइन्छ। यी रकेट उसलाई अरबी देशहरूले नै दिएका हुन्। इस्लाम देशहरूले नै हमासलाई साथ दिन्छन् भने त्यत्रो शक्तिको सामना इजरायलले कसरी गर्छ? इजरायलले आफ्नो सुरक्षाका लागि एन्टी मिसाइल सिस्टम जोडेको छ, जसलाई आइरन डम भनिन्छ। यो नै उसको रक्षा कवच हो। इजरायलका ठूला सहरहरूको सुरक्षा आइरन डमले नै गर्छ। इजरायली आकाशमा आउने कुनै पनि मिसाइललाई आइरन डमले हावामै नाश गरिदिन्छ। तर यसपल्ट हमासले गर्न लागेको आक्रमणबारे इजरायली गुप्तचर मोसादले भ्यू नपाउँदा इजरायलले ठूलो क्षति बेहोर्नु पर्यो। सुरक्षा विशेषज्ञका अनुसार आइरन डम निकै महँगो प्रविधि हो, जुन हमासले फालिरहेको रकेटभन्दा 40-50 गुणा महँगो हुन्छ। त्यसैले हमासको रकेट नाश गर्नु इजरायलको लागि पनि उत्ति नै महँगो हुन्छ। विस्मातको कुरा त के भने इजरायल र हमासको हानाहानमा निहत्था प्यालेस्टिनी र इजरायली नागरिक मारिने गरेका छन्। खास गरी इजरायलले हमासका लडाकु मार्ने नाममा निर्दोष प्यालेस्टिनीहरूलाई शिकार बनाउने गरेको छ। हुन पनि इजरायली सेनाको बम र गोलीको शिकार बालबालिका समेत भएका छन्। गाजामा इजरायलले कैयौँ घरहरूमा बम हानेको छ। गाजाबाट लाखौँ मान्छे भाग्न विवश भएका छन्। वेस्ट ब्याङ्कमा भने अहिलेसम्म यस्तो अप्रिय घटना भएको छैन, किनकि त्यहाँ प्यालेस्टिनी छन् जोसँग आफ्नै सेना छैन। हमासलाई पछि सार्न प्यालेस्टाइनी नागरिक मार्ने गरेको भन्दै अन्तर्राष्ट्रिय जगतमा इजरायलको आलोचना हुने गरेको छ। हमासलाई अरबी मुलुकहरू एक राजनीतिक सङ्गठन मान्छन्, तर अमेरिकासहित संसारका कतिपय मुलुक यसलाई आतंकवादी समूह भन्छन्। गाजा प्यालेस्टाइनकै भूमि हो। प्यालेस्टाइनकै सहमतिमा यहाँ हमासले शासन गर्छ। गाजामा इजरायलबाट हुने गरेको आक्रमणबाट भएको क्षति यति ठूलो छ जुन भरपाई गर्न केही वर्ष होइन दशकौँ लाग्ने देखिन्छ। नेपालका लागि इजरायली राजदूत हानान गोडर इजरायलले सन् 1993मा प्यालेस्टाइनसँग शान्ति सम्झौता गरे पनि हमासका कारण युद्ध हुने गरेको बताउँछन्। उनी भन्छन्, हामी प्यालेस्टाइनलाई एक राष्ट्रका रूपमा चिन्छौँ। हाम्रा लागि हमास केवल आतंकवादी सङ्गठन हो। उसले आक्रमण गर्छ भने हामी प्रत्याक्रमण गर्छौँ। पूर्वी जेरुसलम र तेलअभिवको याफोमा अरबी मूलका नागरिक धेरै छन्। याफोमा बस्ने 24 वर्षीय हदिल हमासको रिस फेर्न इजरायल सरकारले मुस्लिम समुदायमाथि निर्मम व्यवहार गरिरहेको बताउँछिन्। उनी भन्छन्, हमासले आक्रमण गर्यो भनेर इजरायलको आर्मीले हतियार बिनाका प्यालेस्टाइनी महिला बच्चालाई पनि छाड्दैन। के तपाईहरूको देशमा पनि यसरी अधिकार मागिरहेका अल्पसंख्यकमाथि तपाईको सरकारले दमन गर्छ? इजरायलमा रहेका अरबी समुदाय आफूलाई यहुदीहरूले बारम्बार अपमान गरेको ठान्छन्। हदिल भन्छन्, हामीलाई प्रार्थना गर्न समेत इजरायलले बाधा गर्ने गरेको छ। मस्जिदमा प्रहरी राखिदिन्छ। के यो हद पार गरेको होइन? हाम्रो प्रार्थना गर्ने ठाउँमा इजरायलको प्रवेश किन?
हमास आफूहरूकै अधिकारका लागि लडिरहेको भए पनि उसकै कारण प्यालेस्टाइनीले ठूलो क्षति बिहोर्नु परेको हदिल बताउँछिन्। विगतमा नेपालले इजरायल र प्यालेस्टाइन दुवैलाई सहयोग गरेको देखिन्छ। सन् 1948मा इजरायललाई देशको मान्यता दिने सार्क क्षेत्रमा नेपाल पहिलो मुलुक हो। तर डिसेम्बर 2017मा नेपालले जेरुसलमलाई इजरायलको राजधानी मान्न अस्वीकार गरेको थियो। त्यो बेला 128 देश इजरायलको विपक्षमा उभिएका थिए। त्यही वर्ष अमेरिकाले तेलअभिवको आफ्नो दूतावास जेरुसलम सारेको थियो। सन् 2007मा नेपालले तेलअभिवमा स्थापना गरेको दूतावास अहिले पनि त्यहीँ छ। दक्षिणी छिमेकी भारतभन्दा पुरानो हो नेपाल इजरायल सम्बन्ध। भारतले सन् 1992मा इजरायलसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। तर नेपाल र इजरायल बीच 1 जुन 1960मै द्विपक्षीय सम्बन्ध स्थापना भएको थियो। त्यही वर्ष नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले इजरायल भ्रमण गरे। त्यसपछि सन् 1963मा नेपालका राजा महेन्द्र वीरविक्रम शाहले इजरायल भ्रमण गरेका थिए भने सन् 1966मा इजरायलका तत्कालीन राष्ट्रपति जलमान शाहजर नेपाल आएका थिए। सन् 1968मा नेपालका तत्कालीन युवराज वीरेन्द्र शाह 2 हप्ते अध्ययन भ्रमणका लागि इजरायल गएका थिए। नेपालभन्दा 46 वर्ष अघि अर्थात् मार्च 1961मा इजरायलले काठमाडौँमा दूतावास खोलेको थियो। आधुनिक कृषि सैन्य प्रविधिमा इजरायल अब्बल देश मानिन्छ। द्विपक्षीय सम्बन्ध बनेदेखि नै इजरायलले नेपाललाई कृषि क्षेत्रको विकास, सहकारी, सैनिक नागरिक सम्बन्ध, सैनिक तालिम लगायत सहयोग गर्दै आएको छ। त्यो आज पर्यन्त छ। इजरायलमा केयर गिभरका रूपमा कार्यरत नेपालीको सङ्ख्या 2500 भन्दा माथि रहेको बताइन्छ। सन् 2014बाट कृषि तालिमका लागि वार्षिक 200 को हाराहारीमा नेपाली प्रशिक्षार्थी पनि इजरायल जाने गरेका छन्। पछिल्लो पल्ट कृषि पढेका विद्यार्थीलाई इजरायलले सिक्दै कमाउँदै कार्यक्रमको सुविधा दिएको छ। हमासको आक्रमणमा मारिएका 10 नेपाली विद्यार्थी सोही कार्यक्रम अन्तर्गत छानिएर महिना दिन अघि इजरायल पुगेका थिए। यो युद्ध कहिलेसम्म जाला? के चिरकालसम्म मध्यपूर्व यसरी नै अशान्त हुने हो? मध्यपूर्वमा इजरायल प्यालेस्टाइन बीचको सङ्घर्षले संसारलाई अशान्त बनाउन सक्छ। त्यसैले जब गाजा र वेस्ट ब्याङ्कमा तनाव सुरु हुन्छ, संसारका धेरै देश चिन्तामा पर्छन्। शक्तिका हिसाबले इजरायलको अगाडि प्यालेस्टाइन तुलना नै हुन सक्दैन। शक्तिशाली इजरायलका लागि हमास पनि खासै ठुलो चुनौती होइन। तर हमासलाई मुस्लिम देशहरूको बलियो साथ छ। हमास र इजरायल बीच युद्ध बढ्दै जाँदा मुस्लिम देशहरू एक ठाउँमा उभिन सक्छन्। प्यालेस्टाइन र इजरायल बीच मध्यस्थकर्ता भनिए पनि अमेरिकाले निर्णायक घडीमा इजरायललाई नै साथ दिँदै आएको छ। इजरायल विरुद्ध मुस्लिम देशहरू एकट्ठा भएपछि युरोप र पश्चिमा देशहरू पनि विभाजित हुन्छन्। यस्तोमा एसियाली मुलुकहरू पनि ध्रुवीकृत हुनेछन्। दोस्रो विश्वयुद्ध पनि कुनै 2 देश बीचको लडाइँबाटै सुरु भएको थियो। त्यसैले अधिकांश मुलुकहरू इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वमा तटस्थ बस्ने गरेका छन्। यो हो सीमा